अयो व्यक्ति सध्याए म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उबबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरो चाल देख्नुहुन्न र मेरो हरेक पाइला गर्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरो पाउ छलको पछि हिँडेको भए न्यायको तराजुमा परमेश्वरलाई मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरो बाली जरै समेत उखेलिउन्, यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने अथवा मेरो छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो, त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ। चारैतिर मेरो बालीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामान्य गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाब दिने? गर्वमा मलाई रस्नुहुनेले तिनीहरूलाई पनि रस्नुभएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्वमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने अथवा विधवाको आँखा आँसुले धमिल्याइदिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुरा टुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुरा टुरो केटालाई त्यसको बुवाकले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ, यदि मैले कसैलाई लुगाफाटोको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको ऊनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भने जानेर पनि यदि मैले मेरो हात टुरा टुरीहरूमाथि उठाएको छु भने, मेरो पाता घाँतबाट खुस्कोस् र मेरो पाखुरो जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास ममाथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले सबै कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भने निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाड गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरो हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिएँ। मेरो विरोधीहरूको विनाशलाई देखेर म रमाएको छु भने अथवा दुःखले त्यसलाई घेरा हाल्दा म खुसी भएको छु भने, त्यो मरिजाओस् भनी म श्राप दिएर मैले कहिले पाप गरिनँ। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिले नभनेको भए अयुबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउन चेष्टा गरे झैँ मैले मेरो हृदयमा मेरो पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भनी म डराएँ र कुटुम्बहरूको गिल्लाको डरले म चुप लागिबसे, घरभित्रै बसिरहे। म जे भनिरहेछु कसैले सुनिदिने भए ता म शपथ खाएर भन्दछु कि एक कुरा सत्य छ, सर्वशक्तिमान परमेश्वरले जवाब देऊन्, मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदेऊन्। म ती मेरो गलामा पहिरिने थिए र मुकुट चाहिँ पहिरिने थिए। मैले गरेका सबै काम म
उनलाई बताइदिने थिए र म उनको सामुन्ने राजकुमार चाहिँ जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्धमा कराएको भए र त्यसका ढ्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका हातमा रुवाएको भए, जौँको सट्टामा झार र गहुँको सट्टामा लहुडे खाँडा उम्रुन्, अयुबको वक्तव्यको समाप्त भयो।